सबैलाई जय मसीह। तपाईँलाई स्वागत गर्न चाहन्छु आजको आराधना सेवामा, अनि जतिजनाले हामीलाई हेर्दै हुनुहुन्छ संसारबाट, तपाईँलाई पनि हाम्रो सेवकाई हाम्रो परिवारमा तपाईँलाई स्वागत गर्न चाहन्छु। हामीले एउटा सिरिज हेरिरहेको छौँ, जुन चाहिँ हाम्रो यो जर्नी छ कतिसम्म जान्छ त्यो मलाई थाहा छैन, र जुन मैले सिकाइरहेको छु त्यसको बारेमा मैले किताब पनि लेख्दैछु। प्रार्थना गरिदिनुहोस्, यो मेरो पहिलो किताब हुनेछ, ब्लेसड होप भन्ने मैले एउटा किताब लेखिरहेको छु, धन्यको आशा भन्ने किताब। अनि यदि यो अहिले हामीले सिरिज जति पनि हामीले सुनिरहेका छौँ, प्रचार गरिरहेका छौँ नि, यदि सायद यो कुरा हामीले सहीसँगले हामीले छुट्याउनु जाने भने, बाइबलको जति पनि त्यो टाइमलाइनहरू छ, त्यो प्रोफेटिक स्क्रिप्चर, त्यो इभेन्ट, कहिले घटनाहरू घट्नेछ र कतिवटा घटिसक्यो, यदि त्यो कुरा हामीलाई सबै थाहा भयो भने वचन कुन कतिखेर भनिएको भन्ने त्यो कुरा हामीलाई थाहा हुन्छ, अनि त्यहाँबाट हामीलाई विश्वास हुन्छ। एकजना मलाई पास्टरले के भन्नुभयो भने, केही समय अगाडि, केही दुई हप्ता अगाडि उहाँले मलाई के भन्नुभयो भने, जब उहाँसँग मैले एउटा कुरा सेयर गरेँ, जुन कुरा चाहिँ मैले सेयर गर्दै थिएँ र गर्दैछु पनि अहिले, अनि उहाँसँग सेयर गर्दा उहाँले के भन्नुभयो भने, पास्टर जोसेफ, मैले सेवकाई गरेको यति वर्ष भयो, तर मलाई कतिवटा कुराले अल्झाएको थियो, मलाई कतिवटा कुराले अझै पनि आरे, स्वर्गीयमा पनि मानिस हुन्छ, स्वर्गीयमा पनि हाम्रो शरीर हुन्छ, स्वर्गीयमा पनि मरणशील मानिसहरू हुन्छ, स्वर्गीयमा पनि जति पनि जनावरहरू छ, पशु प्राणी छ, ती सबैहरू हुन्छन् भनेको छ। म त आफै छक्का परे, अरे त्यो पनि हुन्छ र भन्ने उहाँलाई लागिरहेको रहेछ, किनभने यसाया तपाईँले 65 तपाईँले हेर्नुभयो भने त्यहाँनिर मरणशील मानिसहरू कुरा गरेको छ, त्यहाँ खेतबारी लगाएको कुरा गरेको छ, त्यहाँ घरको कुरा, निर्माणको कुरा गरेको छ, दागबारीको कुराहरू गरेको छ, त्यति मात्र होइन, सिंहलाई बच्चाले डोर्याएको कुरा गरेको छ। अहिले हेर्नुहोस् त, जब संसारमा पाप आयो नि, पाप आउँदाखेरि संसारमा दोष आयो, दोषको कारणले गर्दा मानिस मृत्यु हुनु पऱ्यो, अनि पापको कारणले गर्दा हरेक कुरामा दुश्मनी आयो। अहिले हेर्नुहोस् त, परिवारमा दुश्मन छ, हो किन भन्नुहोस् त, त्यति मात्र होइन, राज्य समाजमा जातित्वको बिचमा त्यो एउटा दुश्मन छ, शत्रुताको भावना छ, त्यति मात्र होइन, तपाईँले विचार गर्नुहोस् त, जनावरहरूमा पनि दुश्मन छ, हो किन भन्नुहोस् त, कसैले कपलक्क एकले अर्कालाई मौका पायो भने चौकामा खाइदिइहाल्छ, पक्षीहरूमा हेर्नुहोस् त, एक अर्कामा दुश्मन छ, हरेक कुरामा दुश्मन कसरी आयो भन्दाखेरि पापको परिणामले दुश्मन आयो। तर स्वर्गीयमा त्यो हुने छैन, स्वर्गीयमा चाहिँ परमेश्वरको महिमाको कारणले गर्दाखेरि सिंहले घाँस खानेछ, बोसा र थुमा सँगसँगै सुत्नेछ, बालकहरूले दुलोमा हात लगाउनेछ तर सर्पले डस्ने छैन, अनि बालकले सिंहलाई डराउनेछ। अहिले हेर्नुहोस् त, सुस्मिताको बिरालोको नाम होप, होप कम हियर भन्नुहोस् त, यता आइजा भन्नुहोस् त, म्याउ गरेर पुचल हरेर उतै जान्छ, आउँदै आउँदैन, बिरालले त हामीलाई भनेको मान्दैन भन्ने, सिंहले अहिले भनेको मान्छ, खान्छ नि हामीलाई, हो कि नै भन्नुहोस् त। तर त्यो जब मिलेनियम रुल अफ क्राइस्टमा नि परमेश्वरको महिमाले, उहाँको ज्ञानले जसरी पृथ्वीलाई समुद्रले ढाके जाइ, उहाँको महिमा र ज्ञानले मानिसहरूलाई ढाकेको कारणले गर्दा त्यो संसार त्यो बेलाको स्वर्गीय हुनेछ। सबैले भन्नुहोस् त, आमेन। सायद तपाईँ दुखित हुनुहुन्छ होला, कतिवटा तपाईँले परिवार गुमाउनु भयो, तपाईँको आफ्नो प्रियजन, जुन जीवन अहिले तपाईँले जीव राख्नुभएको छ, जुन एउटा लाइफ तपाईँले जीव राख्नुभएको छ, तपाईँलाई रमाइलो लाग्छ, अनि तपाईँलाई कोही बेला त्यो बेलामा सम्झना आउँछ, यदि मेरो मान्छे यो बेला यो समयमा यस्तो भएको भए कस्तो हुने थियो होला जस्तो तपाईँलाई लाग्छ होला, होइन, सायद उसँग कति रमाइलो गर्ने थियो होला तपाईँलाई जस्तो लाग्छ। तर सुन्नुहोस् प्रिय, स्वर्गीयमा तपाईँले संसारमा सोचेको भन्दा पनि हजार भन्दिनँ म, लाखौँ भन्दिनँ, करोडौँ भन्दिनँ, त्यो यति धेरै सङ्ख्या त्यहाँनिर यति धेरै सुन्दर छ, यति धेरै रमाइलो छ। अनि मैले तपाईँलाई भने, लास्ट सन्डे 2007 ग्रेजुएट गर्ने, एसएलसी गर्ने हाम्रो साथीहरूको भेटघाट थियो, पुरानो साथीहरूको 17 पछाडि भेटघाट, अनि जब भेटघाट भयो त्यहाँ एक प्रकारको माहौल, सबैको मुहारमा मैले मुस्कान देखेँ, अनि सबै बोलिरहेको छ, कराइरहेको छ, अनि मलाई स्वर्गीयको एउटा झझल्को आयो, स्वर्गीयमा कस्तो हुन्छ होला, कति साल अगाडि तपाईँले आफ्नो प्रियजन गुमाउनु भएको थियो, कति साल अगाडि तपाईँले होइन सुन्दै आइराखेको परमेश्वरको जनहरूको बारेमा, आब्रामको बारेमा, मोसाको बारेमा, दाउदको बारेमा, होइन प्रेतहरूको बारेमा, अनि स्वर्गीयमा जाँदा कस्तो होला है, स्वर्गीयमा जाँदाखेरि, हे पत्रुस,
तपाईँले त्यो बेला के सोच्नु भएको थियो होला? कोही बेला हाम फाल्ने, कोही बेला अघि हाम फाल्ने, कोही बेला पछि हाम फाल्ने, होइन? तपाईँले गफ गर्नुहुन्थ्यो दाउदको युद्धको बारेमा, सायद तपाईँ गफ गर्नुहुन्थ्यो होला. आब्रमको बारेमा तपाईँले गफ गर्नुहुन्थ्यो होला. तपाईँको बारेमा हामीले यस्तो इतिहास पढ्यौँ. तपाईँको जीवनको लागि धन्यवाद. अनि पीडितहरूको बलिदान, तपाईँहरूको जति पनि तपाईँले बलिदान गर्नुभयो त्यसको लागि धन्यवाद. त्यो एक प्रकारको स्वर्गमा कस्तो त्यो माहौल हुन्छ जस्तो लाग्छ क्या, म आफै सम्झिँदाखेरि. अनि स्वर्ग त्यति धेरै सुन्दर छ प्रिया. जस्तो लिटरल वर्ल्ड, मैले एउटा लिटरल भन्ने शब्द प्रयोग गर्छु, जस्तो लिटरल वर्ल्ड तपाईँले अहिले चाल पाइराख्नु भएको छ नि, सोच्नुहोस् स्वर्गमा त्यस्तो छ. तर स्वर्गमा एउटा कुरा, पाप हामीदेखि धेरै टाढो हुन्छ, तर जति पनि मोर्टल बिङ हुन्छ नि, मरणशील मानिस हुन्छ नि, त्यो चाहिँ 7 वर्षको जति पनि त्यो अवधिमा नि, महासङ्कष्टको समयमा बाँचिएका मानिसहरू हुन्छ नि, उनीहरू चाहिँ मरण शरीर जिउँछ. तर मरण शरीर जिए तापनि एउटा कुरा याद गर्नुहोस्, बाइबलले के भन्छ भने, यदि जवान मर्यो भने पनि 100 वर्षको हुनेछ, भने पछाडि वृद्धा मर्यो भने कति वर्षको चाहिँ हुनेछ विचार गर्नुहोस् त, 500, 800 होइन, लगभग कसैले 1000 नै वर्ष जिउला. त्यो जीवन हुनेछ स्वर्गमा, त्यो जीवन हुनेछ. किनभने फेरि मानिसहरू किन मर्नुपर्छ? पास जोसेफ, तपाईँले मलाई यदि प्रश्न गर्दै हुनुहुन्छ भने, जसरी हिब्रूको पुस्तक 9:27 भन्छ, मानिसको निम्ति मर्नु एक दिन निश्चित छ, त्यस पछाडि इन्साफ. हेर्नुहोस् त, मानिस एकचोटि मर्नुपर्छ. त्यसै कारणले गर्दा मानिस मर्नु पर, यदि स्वर्गीय मिलेनियम रुल अफ क्राइस्ट पछाडि हाम्रो स्वर्गीय छ, स्वर्गमा चाहिँ फेरि भौतिक शरीर त्यहाँनिर प्रवेश गर्न सक्दैन. बुझ्नुभयो? किनभने भौतिक शरीर भनेको चाहिँ मरणशील शरीर हो. जुन मरणशील शरीर चाहिँ आज हाम्रो छ, त्यो चाहिँ स्वर्गमा प्रवेश गर्न सक्दैन. तर मरणशील शरीर जति पनि 7 वर्षको महासङ्कष्टमा जीवित भएको जति पनि परमेश्वरको सन्तहरू छ नि, ख्रिस्टको जनहरू छ नि, त्यो समयको जनहरू उनीहरू प्रवेश गर्छ. तर फेरि स्वर्गमा चाहिँ अनन्त सम्म, जस्तो हाम्रो मिलेनियम रुल अफ क्राइस्टमा हाम्रो शरीर हुन्छ नि, त्यही शरीर स्वर्गमा उनीहरूको हामी सँगसँगै हुनेछ. बुझ्नुभयो नि? हामी टाइम लाइन एकचोटि हेरौँ. यो टाइम लाइन चाहिँ म तपाईँलाई किन एभ्री मैले सन्डे देखाइरहेको छु भन्दाखेरि, तपाईँ कन्फ्युजन नहुनुहोस्. हामी नेक्स्टमा हामी जाउँ त. पहिलो ओल्ड टेस्टामेन्ट, पुरानो नियम, त्यस पछाडि मण्डलीको युग भन्छ. अहिले हामी वर्तमान यो समय मण्डलीको युगमा छौँ. अब त्यस पछाडि के हुन्छ अर्को नेक्स्ट इभेन्ट? वाट विल बी द नेक्स्ट इभेन्ट? नेक्स्ट इभेन्ट चाहिँ रेप्चर हुन्छ. मण्डलीको के हुन्छ? रेप्चर हुन्छ. अनि रेप्चर पछाडि चाहिँ 7 वर्षको महासङ्कष्ट हुन्छ. अनि 7 वर्षको महासङ्कष्ट भइसके पछाडि, 7 वर्षको महासङ्कष्टमा स्वर्गमा चाहिँ हाम्रो के हुन्छ? अस्ति नै मैले तपाईँलाई भने, हामी चाहिँ बेमा सिट अफ क्राइस्टमा हामी खडा हुनेछौँ. केमा? बेमा सिट अफ क्राइस्ट. त्यो बिमा सिट अफ क्राइस्ट भनेको, बिमा भनेको चाहिँ यो हाम्रो पापको दण्डाको निम्ति होइन, परमेश्वरले हाम्रो हरेक कुराहरू छलफल गरेर नरक पठाउने होइन, तर उहाँको अगाडि हामी खडा हुने चाहिँ के को लागि? इनामको लागि हामी त्यहाँ खडा हुनेछौँ. अनि त्यस पछाडि, सेकेन्ड कमिङ अफ क्राइस्ट, ख्रिस्ट येशु फेरि आउनुहुन्छ. कोसँग? हामीसँग. संसारमा आउनुहुन्छ. उहाँले जब संसारमा आउनुहुन्छ, इजरायलमा उहाँ आउनुहुन्छ. इजरायलको कहाँ भन्दाखेरि, माउन्ट ओलिफमा, उहाँ जैतुनको पहाडमा उहाँले आफ्नो खुट्टा टेक्नुहुन्छ, हामीसँग आउनुहुन्छ. अनि आए पछाडि त्यो बेलामा सात वर्षमा चाहिँ ठुलो युद्ध संसारमा हुन्छ. इजरायलको विरुद्धमा सारा संसार, जति पनि एन्टिक्राइस्ट र फल्स प्रोफेट उसको विरुद्धमा लडाइँ लड्दाखेरि जब प्रभु यीशु आउनुहुन्छ, 7 वर्षमा आउनुहुँदाखेरि उहाँले आफ्नो मुखको सासले त्यो एनिमीलाई उहाँले अन्त्य गर्नुहुन्छ. जब अन्त्य गर्नुहुन्छ, अन्त्य गर्नुहुँदाखेरि थाहा छ तपाईँलाई, ती लासहरू पूर्णको लागि नि 7 महिना लाग्छ. भनेपछि त्यति धेरै मानिसहरू, त्यति धेरै इजरायलको विरुद्धमा मानिसहरू लडाइँ गर्नु आउँछ. त्यो म तपाईँलाई सिआएको छु. गोवाक र मुवाकको बारेमा तपाईँलाई म पछि सुनाउँछु. तर मैले यो किन भन्दैछु भने, किन उहाँ आउनुहुन्छ भन्दाखेरि, जति पनि एन्टिक्राइस्ट र उसको दूतहरू छ नि, तिनीहरूलाई उहाँले नष्ट गर्नको लागि उहाँ आउनुहुन्छ. अनि इजरायलको तर्फबाट उहाँले लडाइँ गर्नुहुन्छ. अनि उहाँले लडाइँ गर्नुहुँदाखेरि तरवार र भालाले, उहाँले बमले लडाइँ गर्नुहुन्न, उहाँले आफ्नो मुखको सासले. जस्तो तपाईँ ह्याप्पी बर्थडेमा तपाईँले क्यान्डल ब्लो गर्दा कसरी गर्नुहुन्छ? उफ गर्दै क्यान्डल मर्छ. त्यही भएर विदाउट एनी स्ट्रेन्थ तपाईँले जस्ट इजिली तपाईँले ब्लो गर्नु सक्नुहुन्छ. नानीले पनि ब्लो गर्नु सक्छ. त्यस्तै प्रभुले पनि त्यो सैतान, जति पनि सैतानको दूतहरू छ नि, तिनीहरूलाई उहाँले मुखको सासले अन्त्य गर्नुहुन्छ. अनि जति पनि
जति एन्टिक्राइस्ट अ फल्स प्रोफेटलाई चाहिँ जिउँदै उहाँले नरकमा उहाँले पठाउनुहुन्छ. नरकमा पठाउँदाखेरि उनीहरू त्यहाँनिर हजार वर्षसम्म बाँधिएर राखेको हुन्छ. हजार वर्षसम्म उनीहरू बाँधिएर राखेको कारणले गर्दाखेरि जब मिलेनियम रुल अफ क्राइस्टमा छ नि, मिलेनियम रुल अफ क्राइस्टमा सैतानको कुनै पनि शक्ति हुँदैन, किनभने सैतान बाँधिएर बसेको छ. अहिले संसारमा सैतान छ, त्यो भएर त हामी कोही बेला परीक्षामा पर्छौँ, कोही बेला त हामीले भन्नु खोजेको शब्द हामी उच्चारण गर्न सक्दैनौँ. मनले के भन्छ, हृदयले के भन्छ, मुखले अर्कै जवाब दिन्छ. यो पतित संसारमा हामी छौँ, हाम्रो शरीरले पूर्ण रूपमा छुटकारा पाएको छैन. कतिखेर पूर्ण रूपमा छुटकारा पाउँछ, जबसम्म मृत्यु, जुन मृत्यु छ नि, जबसम्म मृत्युलाई विजयमा निलिँदैन नि, तबसम्म हाम्रो शरीरले पूर्ण छुटकारा पाउँदैन. त्यही भएर हेर्नुहोस् त, अहिले एल्डर जगतले गर्नुभयो, स्वर्गीयमा यो आवाज तपाईँले सुन्नुहुन्न. कोही बेला तपाईँलाई ज्वरो आउँछ, होइन, कोही बेला तपाईँलाई खोकी चल्छ, कोही बेला यो शरीरलाई ठाकठाक ठुकठुक ठाकठाक ठुकठुक मिलाइराख्नुपर्छ. तर सुन्नुहोस्, स्वर्गीयमा नि तपाईँले एउटा खाकर पनि सुन्नुहुन्न, आख्यौ गरेको सुन्नुहुन्न. नफ्लु देर, तपाईँको आफ्नो परिवार हुन्छ स्वर्गीयमा. हेर्नुहोस् यस्तो रमाइलो छ नि. सो त्यो युनिभर्स परमेश्वरले हाम्रो लागि प्लेग्राउन्ड बनाउनु भएको छ, एउटा हाम्रो बालकको निम्ति खेल्ने स्थान बनाउनु भएको छ. त्यो कहाँ भन्दा फेरि हामी संसारमै आउँछौँ. परमेश्वरले फेरि पनि हेर्नुहोस् है, एउटा कुरा म तपाईँलाई भन्छु. तपाईँले यिर्मियाको पुस्तक म पछाडि प्रचार गर्छु, तर एउटा म तपाईँलाई हाइलाइट दिन चाहन्छु. हिजो मनीसँग म कुरा गर्दै आउँदै थिएँ प्रोफेटिक स्क्रिप्चरको बारेमा. मनीलाई मैले भन्दै थिएँ, मनी हामी कसैले भन्यो एक ठाउँ यात्रा गर्न जाउँ, अन्धधुन्ध यात्रा गऱ्यो भने कस्तो अप्ठ्यारो काउँसो, होइन, कति मजै लाग्दैन. तर त्यो ठाउँको बारेमा, त्यहाँको सुन्दरताको बारेमा तिमीले वर्णन सुनेको छौ, यति राम्रो छ, यति धेरै राम्रो छ, यस्तो धेरै राम्रो छ, यति धेरै राम्रो छ कि यति धेरै राम्रो छ भनेर तपाईँले वर्णन सुन्नुभयो भने थाहा छ, तपाईँको बाटो पनि लामो बाटो तिमीसँग हिँड्दा छोटो हुन्छ भनेको जस्तै, त्यति लामो बाटो पनि छोटो हुन्छ, होइन, अनि कहिले पुगौँ हुन्छ. त्यो स्थानको बारेमा यदि तपाईँले सुन्नुभयो. अब हामी पुटिन बे जाँदैछौँ, कति युथहरूले गुगल गरिसक्यो पुटिन बे भनेर, युट्युब पनि हेरिसक्यो, सबै हेरिसक्यो, ला त्यहाँ त यस्तो रहेछ यस्तो रहेछ यस्तो रहेछ, अनि पैसा पनि उनीहरूले आफ्नो आमा बाउलाई मागिसक्यो, यस्तो यस्तो रमाइलो रहेछ, कहिले जाउँ भइसक्यो. तर पुटिन बे भन्ने बित्तिकै कस्तो छ म त जानै मन लाग्छ, है यस्तो राम्रो छ यस्तो, कहिले जाउँ. आज हेर्नुहोस् त, यो प्रोफेटिक स्क्रिप्चर नजानेको कारणले गर्दाखेरि संसारले आज प्रभाव गरिरहेको छ मण्डलीलाई. सैतानले चाहँदैन यो कुराहरू सुन्नको लागि. स्वर्गीय यति धेरै सुन्दर छ नि. मैले भन्नु चाहेको चाहिँ, परमेश्वरले हाम्रो निम्ति चाहिँ आदानको बगैँचा उहाँले बनाउँदै हुनुहुन्छ. आदानको बगैँचा, सबैले भन्नुहोस् त, आदानको बगैँचा परमेश्वरको एउटा यो लभ प्लान हो, यो एउटा प्रेमको योजना हो. प्रिय, बाइबलले भन्छ संसारको उत्पत्ति हुन अगाडि नै मैले तिमीहरूलाई चुनेको थिएँ. परमेश्वरको एउटा यस्तो ठुलो लभ प्लान थियो नि प्रिय, ताकि परमेश्वरले आफ्नो प्रेम, आफ्नो चाहना, होइन, आफ्नो गुणस्तरीय, आफ्नो असल कुरा, आफ्नो हरेक कुरा, कृपा र अनुग्रह मानिस जातिलाई प्रदर्शन उहाँले गर्न चाहनुहुन्थ्यो. मानिस जातिलाई उहाँले देखाउन चाहनुहुन्थ्यो. उहाँको आफ्नो सृष्टिलाई उहाँले देखाउन चाहनुहुन्थ्यो. तर थाहा छ, लुसिफरले परमेश्वरको विरुद्धमा उसले विरोध गरेको कारणले गर्दाखेरि, परमेश्वर जस्तो हुन्छु भनेको कारणले गर्दा, अन्तिममा लुसिफरलाई परमेश्वरले त्यो सैतानलाई बिजुली चम्केको जस्तो परमेश्वरले संसारमा झार्नुभयो, किनभने स्वर्गीयमा त्यसको स्थान थिएन. तपाईँलाई थाहा छ, हामी सबैको आत्मा छ, यो आत्माको घर हुनुपर्छ. एउटा घर स्वर्गीय हो, अर्को घर नरक हो, बिचमा बसेर दोकान थाप्न मिल्दैन, बुझ्नुभयो. हाम्रो आत्माको घर दुईवटा हो. यदि विश्वास गरेको छैन भने उसको आत्माको घर अनन्तसम्म नरक हुन्छ भने, यदि विश्वास गरेको, प्रभुलाई विश्वास गरेको छ भने उसको अनन्तको घर सधैँ स्वर्गीय हुन्छ. त्यही भएर लुसिफर एउटा शरीर हो, त्यो शरीरको निम्ति, त्यो आत्माको निम्ति एउटा स्थान चाहियो. त्यो कहाँ झऱ्यो? संसारमा झऱ्यो. जब त्यो संसारमा झऱ्यो नि, संसार परमेश्वरले यति धेरै सुन्दर बनाउनु भएको थियो मानिसको निम्ति, मानिसलाई रमाइलो होस्, मानिसलाई इन्जोय गरोस्, मानिसले यो संसार आफ्नो अधिकार गरोस् भनेर परमेश्वरले यस्तो धेरै सुन्दर बनाउनु भएको थियो नि. तर जब सैतान झऱ्यो नि, सैतान झर्नु बित्तिकै थाहा छ, सैतानले यो संसारलाई नि फर्मलेस बनायो, सेपलेस बनायो. जब पवित्र आत्मा उहाँ पानीमाथि हिँड्दै हुनुहुन्थ्यो, संसार भ्रमण गर्दै हुनुहुन्थ्यो, संसार चाहिँ के भन्छ भने फर्मलेस थियो, सेपलेस. जस्तो मैले तपाईँलाई एउटा पेपर उदाहरणको लागि, ल यो सम्झिनुहोस्, यो एउटा पेपर, यो पेपरलाई मैले यस्तो गरेँ. पहिले तपाईँले के सेप देख्नुभयो? सेप रेक्ट्याङ्गल. तपाईँले के
सेप के हो रेक्ट्याङ्गल इङ्ग्लिसबाट के नेपालबाट के भन्छ थाहा भएन माफ गर्नुहोस् यो रेक्ट्याङ्गल सेपमा छ तर यदि यो यसलाई मैले यस्तो बनाइदिएँ भने यसको सेप के हो तपाईँ भन्नुहोस् त के हो यसको सेप के हो सैतानले संसारलाई यस्तै बनाइदियो तर पनि परमेश्वरले मानिसलाई त्यो स्थानमा उहाँको प्रेमको योजनाद्वारा त्यो स्थानमा राख्नु उहाँको योजना थियो आदम र हावालाई परमेश्वरले आदमको बगैँचामा राख्नुभयो तर परमेश्वरले थाहा छ अनि आफ्नो मुखको वचनले सबै कुरा बोल्नुभयो बोलेर संसारलाई फेरि पनि एउटा सुन्दरतामा उहाँ आदमको बगैँचा बनाउनु भयो फेरि सैतानले के गर्यो थाहा छ सैतानले आदमलाई फेरि टेम्प्ट गर्यो उसलाई के गर्यो परीक्षामा हाले परीक्षामा हाले पछाडि फेरि संसारमा हेर्नुहोस् दुष्टता बढेको कारणले गर्दाखेरि संसार यस्तो बनायो म तपाईँलाई एउटा कुरा भन्छु यदि नै प्रभु यीशुको छुटकाराको काम छ नि छुटकाराको काम आदमको बगैँचा जस्तो भएन भने उहाँको छुटकाराको काम हाम्रो निम्ति व्यर्थ हुनेछ मैले भनेको बुझ्नुभयो यदि यीशु ख्रिस्टले हाम्रो निम्ति गर्नुभएको जति पनि छुटकाराको काम छ नि मूल्यहरू छ नि यदि आदमको बगैँचा जस्तो भएन भने नि उहाँको काम व्यर्थ हुन्छ तर परमेश्वरलाई धेरै धन्यवाद उहाँको बलिदानको कारणले गर्दा उहाँको छुटकाराको कामले गर्दाखेरि जुन आदमले हराएको राज्य थियो नि त्यो आदमको बगैँचा त्यो आदमको बगैँचामा फेरि परमेश्वरले हामीलाई बसाइ सार्दै हुनुहुन्छ सबैले भन्नुहोस् त आमेन सबैले भन्नुहोस् न आमेन त्यही भएर बाइबलले भन्छ हाम्रो नागरिक कहाँको भन्नुहोस् त हाम्रो नागरिक स्वर्गीयको हाम्रो नागरिक कहाँको स्वर्गीयको सायद हामी कतिजना भुटानी सन्नति भएर कतिजना मर्यो होला होइन प्रभुमा कतिजना सुत्यो होला तपाईँ नसम्झिनुहोस् ला स्वर्गमा पनि उनीहरू के नागरिक हिन उनीहरू पनि प्रवासी भयो होला उनीहरूको पनि छैन होइन हाम्रो नागरिक चाहिँ स्वर्गको नागरिक हो हामी संसारको हामी नागरिक होइन अफकोर्स ल तपाईँले त्यो अमेरिकाको सिटिजन पाउनुभयो यहाँ कहाँको सिटिजन पाउनुभयो त्यसमा केही पनि छैन तर सबैभन्दा ठुलो कुरा चाहिँ हामीले स्वर्गको नागरिक हुनु चाहिँ त्योभन्दा सबैभन्दा ठुलो कुरा हो प्रभु यीशुले भन्नुभयो यदि तिमीले सारा शरीर आफ्नो हात पारे तापनि आफ्नो प्राण गुमाए भने तिमीलाई फाइदा नै के भएर आमेन त्यो स्थानमा हामी प्रवेश गर्दैछौँ प्रिया इज इन द्याट वन्डरफुल सो वन्डरफुल तर हाम्रो के छ हाम्रो धारणा के छ भने मलाई पास्टरले भन्दै थियो उहाँको धारणा पनि त्यस्तै थियो अरे जब हामी स्वर्ग गइन्छ स्वर्ग गर्दाखेरि चाहिँ चौबिसै घन्टा हा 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 गर्छ अरे आत्मा जस्तो उडिन्छ अरे सेतो लुगा लाएर यस्तो होइन्छ अरे अनि थपडी मारिन्छ अरे गीतहरू भजन कोरोसहरू गाइन्छ अरे मलाई त्यस्तो लाग्थ्यो पास्टर जस्तै फेरि अनि मैले जब उहाँलाई कुरा गरेँ नि यु नो उहाँ यति धेरै उहाँको एक्साइटमेन्ट देखेर म यति धेरै खुसी लाग्यो अनि यो वचन प्रचार गर्नु म कहिले पनि रोकिनँ अनि यो वचन प्रचार गर्नु मैले कहिले पनि कम्प्रोमाइज गरिनँ यदि सायद यो जस्तो वचन हामीले यदि सुनिराख्यौँ भने नि त्यो उहाँको सुन्दरताको वर्णन स्वर्गमा स्वर्गको बारेमा बाइबलमा 500 धेरैपल्ट लेखिएको छ 500 धेरैपल्ट यदि सायद स्वर्गीय अनिश्चित हुनुभयो नि आज हाम्रो उद्धार हुने थिएन पौलले भन्छ यही आशामा हामीले मुक्ति पाएको छौँ त्यो आशा के हो भन्दाखेरि फर द रिडेम्सन अफ अवर बडी हाम्रो शरीरको पूर्ण छुटकाराको निम्ति हामीले आशा पाएको छौँ अब कतिले अन्धाधुन्धमा तपाईँले विश्वास गर्नुभयो ल स्वर्गीयको बारेमा तपाईँले सुन्नु भएन ल तर पवित्र आत्माले बिस्तारै तपाईँको जीवनमा उहाँले प्रकाशहरू खोलिदिइराख्नु भएको छ अनि अब हामी कहाँ पुग्यौँ मिलियन रुल अफ क्राइस्ट अनि त्यस पछाडि के हुन्छ त्यस पछाडि नयाँ स्वर्गमा हामी प्रवेश गर्छौँ अनि स्वर्गीय फेरि त्यस्तो छैन स्वर्गीय पनि हाम्रो लागि एउटा प्लेइङ ग्राउन्ड छ सबैले भन्नुहोस् त आमेन हाम्रो यात्रा अनन्तको प्रिय हाम्रो यात्रा सीमित मरिन्जाल छैन त्यही भएर संसारको मान्छेको उनीहरूको आशै छैन त्यही भएर खाइसार लाइसार मरेपछि आ लम्पासार भन्ने उनीहरू विश्वास गर्छ होइन न खाइसार न लाइसार न लम्पासार हाम्रो जीवन त अनन्तसम्म छ एमेन अनन्तसम्म जस्तो म तपाईँलाई अहिले देख्छु नि चिन्छु नि स्वर्ग म तपाईँलाई देख्छु परमेश्वरलाई म धन्यवाद दिन सकौँ त्यो दिन म सधैँ तपाईँलाई भन्छु स्वर्गमा तपाईँलाई देख्दा फेरि मण्डलीमा आउने बित्तिकै क्रिस्चियन हुँदैन है यीशु ख्रीष्टको चेला हुने बित्तिकै चेला हुँदैन किनभने 12 चेला मध्येमा एउटा स्कृतको नाम पनि लेखिएको थियो कि थिएन अन्तिममा प्रभुले के भन्नु सैतान भन्नुभयो नामधारी हामी हुनु हुँदैन अथेन्टिक क्रिस्चियन हुनुहोस् पवित्र आत्माको छाप तपाईँमा लागेको छ कि छैन त्यो विचार गर्नुहोस् कसरी थाहा हुन्छ भन्दाखेरि एउटा मात्र म सधैँ तपाईँलाई उदाहरण भन्छु यदि तपाईँलाई पाप गर्नु मन लाग्दैन पाप गरिराख्नुहुन्न भने तपाईँ अथेन्टिक क्रिस्चियन हुनुहुन्छ तर गरिराख्नु भएको छ भने चाहिँ
I don't think so you'll make to heaven. Mala lagdaina tapai swarga puknu huncha bhanera. Swarga swarga ma usually major dui ta event huncha swarga ma. Tara tyo bhanda agadi tapai lai major judgment ko bare ma ma alikati prashna sodhnu paryo kati bujhnu bhaye cha. Dui ta major doctor major judgment cha. Pahilo ke ho bhanus ta Christ ko niyaa asan. Dosro Thulo seto shihasan. Pahilo, the judgment seat of Christ. Next, the great white throne judgment. Duita judgment cha. Aba yo duita judgment ko major. Aba yo duita judgment beech ma euta feri judgment cha. Tese minor ma bhanna sakchu. Telai chai goat and sheep judgment. Jo chai bheda ra bakhra ko nyaya huncha. Hami yo tinra ma kunma parchau bhandakheri sabai bhanda hami kunma parchau bhannus ta kun judgment ma parchau. First judgment ma parchau kunma parchau first judgment ma parchau tara hami bheda ra bakhra ko pardainau kina bhane meha garnus ta tapai bheda hununcha hami tesa pardainau ani white throne great white throne judgment cha ni jati pani adam dekhi lera jati pani 7 years of tribulation ma jati pani manus haru chha ni krista napaune tiniharu sabai chai ek din waha ko त्यो सेतो सिंहासनमा ठुलो सेतो सिंहासनमा उनीहरू प्रकट हुनुपर्छ उनीहरूले जति पनि गरेको काम अनुसार उनीहरूले लेखा दिनुपर्छ अनि उनीहरूको काम बबुजिन उनीहरूले नरकमा समय बिताउनुपर्छ तर फेरि म भन्छु नरक त नरकै हो नरकमा सिपी पास हुँदैन सिपी पास भनेको थाहा छ सिपी पास भनेको थाहा छ एक दुईवटामा फेल भयो भने सिपी पास भन्छ नि त्यो हुँदैन नरकमा अनि फेरि त्यहाँबाट चाहिँ परमेश्वरले यो चाहिँ यति राम्रो गरेछ सिपी पास भनेर फेरि स्वर्गमा उहाँले ल्याउनुहुन्न बुझ्नुभयो फेल फेल तर नरकमा पनि एउटा स्तर छ दण्डको स्तर छ सबैभन्दा ठुलो दण्ड कसले पाउँछ पास्टर जोसेफ हिटलरले पाउँछ होइन हिटलरले भन्दा अजिङ्गरले पाउँछ त्यो चाहिँ को आदम र हब्बालाई जसले जुन लुसिफर छ नि त्यसले सबैभन्दा अनि त्यस पछाडि कसले पाउँछ पास्टर जोसेफ अब चाहिँ हिटलरले होला होइन न्युरोले होला होइन सबैभन्दा त्यस पछाडि एन्टी क्राइस्ट झुटो शिक्षा र अनि नेक्स्ट थर्डमा कसले पाउँछ थर्डमा सबैभन्दा ठुलो चाहिँ फल्स प्रफेटले पाउँछ झुटो अगमवक्ताले अनि यो 7 इयर्स अफ ट्रिबुलेसनमा यो दुईवटा व्यक्ति खडा हुन्छ को भन्दाखेरि एउटा झुटो शिक्षा अनि अर्को चाहिँ फल्स प्रफेट यी दुईजना सैतानले जहिले पनि काउन्टरफिट गर्छ हो प्रिय काउन्टरफिट भनेको थाहा छ नकल गर्छ सैतानले जहिले पनि नकल गर्छ परमेश्वरले के गर्नुभयो त्यसको विपरीत नकल गर्छ जे कुरा पनि तपाईँले नकली कुरा पाउनुहुन्छ अमेरिकामा यति धेरै स्ट्रिक्ट छ होइन तर पनि हेर्नुहोस् त नकली पैसा छ्यापछ्यापी छ एकचोटि मैले ब्याङ्कमा चर्चको पैसा डिपोजिट गर्नु गएको थिएँ फुत्तै पैसा निकालिदियो अनि भन्यो दिस इज द काउन्टरफिट मनी वेयर डु यु गेट फ्रम दिस भनिहालेँ मलाई म छक्कै परेँ अनि मलाई थाहा छैन यो त हाम्रो चर्चबाट उठाएको विश्वासीले दिएको भेटिरो हो भन्ने त्यसो भने चर्चमा आएछ भने अब विश्वासीले हेर्नुहोस् त बिचरा $5 निकालेर दिनुभयो प्रभुको निम्ति तर त्यो चाहिँ काउन्टरफिट मनी रहेछ नक्कली मनी रहेछ तर तपाईँले सक्कली सोचेर दिनुभयो नि तर इनाम चाहिँ तपाईँले पाउनुहुन्छ तर जसले त्यो गर्यो नि त्यसले चाहिँ दण्ड पाउँछ फेरि काउन्टरफिट मनी दिएछ अनि टु विटनेसले प्रचार गर्छ होइन एलिया र मोसाले प्रचार गर्छ 7 इयर्स अफ ट्रिबुलेसनमा अनि त्यसमा सैतानले फेरि नियुक्त गर्यो झुटो शिक्षा र अर्को झुटो शिक्षा र झुटो अगमवक्तालाई हेर्नुहोस् त क्रिस्ट विरोधी र फल्स प्रफेटलाई उसले नियुक्त गर्यो यसको बारेमा म तपाईँलाई पछि प्रचार गर्छु नेक्स्ट सिजन प्रचार गर्छु तर मैले तपाईँलाई भन्नु चाहेको चाहिँ हामी चाहिँ उहाँको बेमा सिटमा खडा हुन्छौँ सिम्पल बेमा सिटमा खडा हुन्छौँ अनि हामीले जति पनि गरेको काम अनुसार त्यसको प्रतिफल परमेश्वरले हामीलाई दिनुहुन्छ जुन हामीले क्रिस्टमा गरेको परिश्रम अनुसार उहाँले हामीलाई रिवार्ड दिनुहुन्छ त्यो रिवार्डको अनुसार त्यो रिवार्डलाई हामी क्राउन पनि भन्छौँ मुकुट पनि भन्छौँ त्यो मुकुट अनुसार चाहिँ हामीले हजार वर्षमा क्रिस्टसँग हामी राज्य गर्नेछौँ आमेन हालेलुया अब हेर्नुहोस् अब अर्को म इभेन्ट भन्छु पहिलो चाहिँ मैले भने स्वर्गमा 7 वर्षमा के हुन्छ भन्दाखेरि रिवार्ड परमेश्वरले हामीलाई दिनुहुन्छ अनि अर्को कुरा के हुन्छ भन्दै त्यहाँ चाहिँ थुमाको विवाह भोज हुन्छ म्यारिज सपर अफ द ल्याम्ब त्यहाँ थुमाको विवाह भोज हुन्छ अनि त्यो विवाह भोजको चाहिँ दुलाई को तपाईँ हुनुहुन्छ म हुँ हामीहरू आमेन बाइबलले भन्छ परमेश्वरले त्यो बेला हामीलाई चकिलो मलमलको वस्त्र उहाँले पहिराइदिनुहुन्छ तपाईँले हेर्नुभएको छ संसारको धनी धनी मानिसहरूको विवाह भोज यस्तो तपाईँलाई पनि त्यस्तै गरौँ जस्तो हुन्छ भर्खरै भएको
जस्तो तपाईँले प्रिन्स हेरीको र मेगेनको प्रिन्सेस मेगेनको तपाईँले त्यो हेर्नुभयो विवाह भोज कस्तो थियो हेर्दाखेरि पनि वाव त्यहाँको सजावट होइन मानिसको रूप पहिरन अनि त्यति मात्र होइन त्यो दुलाहीको डेकोरेसन यति धेरै त्यो भनिसक्नु थिएन होइन यति धेरै अपार थियो यति धेरै त्यो रमाइलो थियो यति राम्रो थियो त्यो संसारको राजकुमारी राजाको विवाह त त्यस्तो हुन्छ भने झन् हेर्नुहोस् त उहाँ हाम्रो राजा हुनुहुन्छ होइन हामी सानो राजा हामी छोटे राजा राजाहरूका राजा उहाँ हाम्रो महान राजा हुनुहुन्छ झन् हाम्रो स्वर्गमा कस्तो धेरै ठुलो विवाहको भोज हुन्छ एमेन हालेलुया त्यो विवाहको भोजमा हामी सामेल नहुनेछौँ प्रेज द लर्ड अनि हामी मण्डले चाहिँ ख्रिस्टको दुलाही हो भने ख्रिस्ट चाहिँ हाम्रो दुलाह हुनुहुन्छ अनि उहाँले त्यो भोज उहाँले तयार पार्नुहुन्छ त्यति धेरै रमाइलो हुन्छ एमेन त्यो धेरै रमाइलो हुन्छ वा हामी एउटै टेबलमा बसेर खाउँ है सबै मेरो चर्चको सबै मान्छेहरू आएर एउटा टेबलमा बसेर खाउँ एमेन अनि फेरि एउटा कुरा त्यो बेलामा पुरानो कुराहरू सबै बितेर जान्छ पुरानो कुरा जति पनि छ नि उहाँले हामीलाई नयाँ मन लगाइदिनुहुन्छ जति कुरा मतभेदको कुराहरू छ ती कुराहरू सबै बिर्सिन्छ हुँदै हुनुहुन्छ जतिको दुश्मनी शत्रुताको दाजुभाइमा त्यस्तो भए तापनि ती कुराहरू सबै बिर्सेर जान्छ किनभने परमेश्वरले हामीलाई नयाँ मन लगाइदिनुहुन्छ ख्रिस्टको मन लगाइदिनुहुन्छ एमेन ख्रिस्टको मन उहाँले हामीलाई लगाइदिनुहुन्छ प्रेज द लर्ड हालेलुया अब मलाई अलिकति यो कुरा मलाई अझै गहिराईमा मलाई प्रचार गर्नु मन लाग्यो किनभने अस्ति हामीले जब हामी ख्रिस्टको नयाँ आसनमा हामी खडा हुन्छौँ खडा हुँदाखेरि चाहिँ खडा हुँदा चाहिँ हामीले काम अनुसार हाम्रो काम अनुसार त्यो नतिजा अनुसार परमेश्वरले हामीलाई त्यसको परिणाम फलस्वरूप उहाँले हामीलाई इनाम दिनुहुन्छ अब हेर्नुहोस् त जब तपाईँले संसारमा नि प्रभुको निम्ति जब तपाईँले काम गर्नुहुन्छ नि एउटा कुरा बिना स्वार्थ तपाईँले काम गर्नुहोस् अरूलाई नदेखाउने तरिकाले जब तपाईँले केही कुराहरू दिनुहुन्छ गुप्तमा तपाईँले दिनुहोस् यतिसम्म भन्छ दिएको कुरा दाहिने हातले दिएको देब्रे हातले थाहा नपाओस् हेर्नुहोस् त दाहिने हातले दिएको देब्रे हातले थाहा नपाओस् दिँदाखेरि त्यो तरिकाले दिनुहोस् परमेश्वरको राज्यको लागि जब तपाईँले काम गर्नुहुन्छ नि काम गर्दाखेरि कहिले पनि मानिसको लागि गरेको छ नसोच्नुहोस् मैले यहाँ चर्चमा जति पनि गर्दैछु विश्वासीको लागि गर्दैछु जति पनि गर्दैछु पास्टरको लागि गर्दैछु यदि तपाईँको त्यो मोटिभ भयो भने नि जब विश्वासीले तपाईँलाई केही कुरा भन्यो भने तपाईँले त्यो काम गर्न क्विट गर्नुहुन्छ बुझ्नुभयो यदि तपाईँ पास्टरले तपाईँलाई एप्रिसिएट स्याबास नभने तापनि या विश्वासीले केही कुरा तपाईँलाई नभने तापनि स्याबासी नदिए तापनि तर जब तपाईँ स्वर्गमा खडा हुनुहुन्छ नि खडा हुँदाखेरि परमेश्वरले तपाईँलाई भनौँ स्याबास असल र असल विश्वासी परमेश्वर तपाईँलाई भनौँ वेल डन माई फेथफुल सर्भेन्ट परमेश्वर तपाईँलाई भनौँ आमेन हालेलुया हामी मानिसको स्याबासी होइन अफकोर्स हामी कोही बेला स्याबासी हामी दिनुपर्छ एप्रिसिएट गर्नु दिनुपर्छ तर तपाईँले चाहेको जस्तो कोही बेला पास्टरले दिनु सक्दैन तपाईँले चाहेको जस्तो लिडर्सले दिनु सक्दैन त्यसको बेला सधैँ तपाईँले परमेश्वरको प्रभुको सेवा गरेको जस्तो तपाईँले गर्नुहोस् परमेश्वरको आफ्नो पूर्ण ज्ञानमा जति पनि मानिसले गरेको काम अनुसार उनीहरूको सङ्कल्प अनुसार उनीहरूले गरेको हृदय अनुसार परमेश्वरले प्रत्येकलाई उहाँले इनाम दिनुहुन्छ प्रेज द लर्ड सबैलाई उहाँले इनाम दिनुहुन्छ अनि त्यो इनाम परमेश्वरले त्यो इनामको स्वरूप हामी स्वर्गमा हामी राज्य गर्नेछौँ त्यही भएर हामी सधैँ सेवकाइ गर्दाखेरि हामी मानिसको लागि हामीले नगरौँ प्रभुको निम्ति हामीले गरौँ जे कुरा गर्छौँ हामी प्रभुको निम्ति गरौँ यहाँनिर पावलले के भन्छ मलाई अति नै मन परेको छ पहिलो कोरिन्थी पुस्तक हामी जाउँ त 10:31 के भन्छ यसकारण चाहे तिमीहरू खाओ अथवा पियो वा जेसुकै गर सबै परमेश्वरको महिमाको निम्ति गर यो कुरा तपाईँले सधैँ जानिराख्नुहोस् तपाईँले जेसुकै गर्नुहुन्छ जे कामहरू गर्नुहुन्छ सधैँ परमेश्वरको महिमाको निम्ति तपाईँले गर्नुहोस् तपाईँले खाँदै हुनुहुन्छ रमाइलो गर्दै हुनुहुन्छ पिउँदै हुनुहुन्छ तपाईँले जे गर्दाखेरि पनि सधैँ परमेश्वरको महिमाको निम्ति गर्नुहोस् परमेश्वरको महिमाको निम्ति कतिजना तपाईँले सायद तपाईँले भन्नुहुन्छ ल परमेश्वर तपाईँ मसँग किन विरोधमा आउनुहुन्छ त्यो अन्य जातिले त्यो खाँदा भइरहेको छ
मैले त्यो किन नखानु हुने, तपाईँको वचनले गर्दा किन मलाई अवरोध गर्ने तपाईँ भन्नुहुन्छ होला। तर तपाईँलाई म भनौँ, परमेश्वर तपाईँको पक्षमा हुनुहुन्छ, परमेश्वरले तपाईँलाई विरोध गर्नुहुन्न। पवित्र आत्माको मन्दिर तपाईँको शरीर हो, परमेश्वरले उहाँको मन्दिरलाई उहाँले सुन्दर बनाउन चाहनुहुन्छ, उहाँको मन्दिरलाई स्वस्थ बनाउन चाहनुहुन्छ, उहाँको मन्दिरलाई हट्टाकट्टा बनाउन चाहनुहुन्छ। तर दूषित कुराले तपाईँको शरीरलाई यदि बिगार्छ भने त्यसको विरुद्धमा परमेश्वर उठ्नुहुन्छ, तर तपाईँको विरुद्धमा होइन। यदि तपाईँको छोराछोरीको शरीरमा केही कुरा खटेरा आयो या पिलोहरू आयो भने तपाईँ सकभर त्यसलाई जरेबाट उखालेर निचोरेर तपाईँ फाल्नु, त्यसको आँखाको पिलो तपाईँ निकाल्नु चाहनुहुन्छ। कारण किन? त्यसले तपाईँको छोराछोरीलाई दुखाइरहेको छ। त्यो भएर परमेश्वरको चाहना त्यो, परमेश्वरको चाहना तपाईँको विरुद्धमा होइन। जहाँ रक्सी पान धतुरो हरेक कुरा व्यभिचारको हरेक कुराहरू छ, परमेश्वर त्यो कुरा चाहनुहुन्न, किनभने त्यो कुराले परमेश्वरको महिमा गर्दैन। यदि तपाईँको शरीरमा दुर्बल तपाईँ हुनुहुन्छ भने तपाईँ सेवा जानु सक्नुहुन्न। तपाईँको शरीर दुर्बल छ भने तपाईँ सुसमाचारको काममा तपाईँको शरीरले बाधा दिइरहेको हुन्छ, अनि परमेश्वर त्यो कुरा चाहनुहुन्न। त्यही भएर हामीले जे गर्छौँ सबै कुरामा परमेश्वरको महिमा गर्छु। हिजो हामी गेम खेलेर आयौँ होइन, त्यो कुराले पनि परमेश्वरको महिमा होस्, किनभने एउटा भातृप्रेम रहोस्, एउटा भाइचाराको ब्रदरलीहुड रहोस् होइन, त्यो हामी चाहन्छौँ। एक अर्कामा प्रेम रहोस् अनि दाजुभाइ एक अर्कामा एकतामा बस्न कति कति भल र कति सुन्दर हुनेछ त्यो कुरा देखाउनको लागि हामी गर्दछौँ। तर जे कुरा हामी गर्छौँ नि, जस्तो तपाईँले गर्गन लाउनु भएको छ, गर्गन लाउँदाखेरि तपाईँले अरूलाई सो अपको लागि नलाउनुहोस्, हेर त मैले सुन लाएको छ। अनि यहाँ नाकमा सुन लाउनेले के भन्छ अरे थाहा छ? नाकमा सुन लाउनेले त्यहाँ कुचो बेच्ने दिदीलाई, दिदी कुचो छैन भन्छ अरे, अनि त्यहाँदेखि छ त भन्छ अरे, अनि कहाँ छ भन्दा यहाँ नाक अझै देख्दा अरे उयाँ छ भनेर देखाउँछ अरे, अनि यहाँ लाउनेले छ कि छैन भनेर यसरी हल्लाएर देखाउँछ अरे। तपाईँले जे कुरा लाउनुहुन्छ नि अरूलाई देखाउनको लागि नलाउनुहोस्, तर तपाईँ सुन्दर बनिनको लागि। साँच्चै स्त्रीहरू घर गर्नले सुन्दरताले लाउँदा पहिरिँदाखेरि कस्तो सुन्दर देखिन्छ त्यसले लाउनुहोस्। अनि छोरीहरू कहिले पनि ड्रेसअप लाउँदाखेरि मेरो तिग्रा अरूले देखोस्, मेरो यो कुरा अरूले देखोस्, अनि केटाहरू एट्र्याक्सन होस् अनि मलाई अरूले वाह भनोस्, सुन्नुहोस्। त्यो कुराले परमेश्वरको महिमा गर्दैन। जे कुरा लाउनुहुन्छ परमेश्वरको महिमाको लागि लाउनुहोस्। आमेन, हालेलुया। यो चर्चमा स्ट्रिक्ट छैन, यो लाउनुहुन्छ त्यो लाउनुहुन्छ हामी भन्दैनौँ, तर यति भन्छौँ सबै कुराले ख्रिस्टको महिमा हुनुपर्छ। ख्रिस्टको महिमा गर्छ कि गर्दैन, त्यो कुराले गर्छ कि गर्दैन। ख्रिस्टको महिमा गर्दैन भने त्यो कुरा हामी गर्नु अलाउ गर्दैनौँ, तर जुन कुराले ख्रिस्टको महिमा गर्दैछ भने त्यो कुरा हामी अलाउ गर्छौँ। त्यो भएर जति पनि युथ छोरीहरू छ, संसारको ढाँचामा हामी नचालौँ। संसारले के गर्छ? अरूलाई केटाहरूलाई एट्र्याक्ट गर्नको लागि आफ्नो सुन्दरताको बाहिर वस्त्र निकालेर प्रदर्शन गर्छ। हामीले त्यस्तो गर्नु हुँदैन, किनभने हामी जे गर्छौँ ख्रिस्टको महिमाको हामी लागि गर्छौँ, त्यसले फेरि शैतानको महिमा जाँदछ, अरू मान्छेलाई त्यत्तिकै व्यभिचारमा फसाउँछ, बुझ्नुहुन्छ? त्यही भएर हामी जे गर्छौँ ख्रिस्टको महिमाको लागि गर्छौँ। जे पहिराउनुहुन्छ, या खेलकुद होस् या कुनै पनि जीवनको जुनै पनि सेक्टरमा तपाईँ जानुहोस्, काम गर्नुहोस्, हरेक कुराले ख्रिस्टको महिमा भएको छ कि छैन। मेरो कारणले गर्दा ख्रिस्टको बेजत भएको छ कि, मेरो कारणले गर्दा सुसमाचारमा अवरोध आइरहेको छ कि, मेरो कारणले गर्दा सुसमाचारमा बाधा आइरहेको छ कि, मेरो कारणले गर्दाखेरि ख्रिस्टमा भएको दाजुभाइको बाधा आइरहेको छ कि, त्यो कुरा तपाईँले एकचोटि सोच्नुहोस्। अनि यदि तपाईँले केही कुरा लगाई या पहिरन वा खुवाईमा यदि बाधा आउँछ भने त्यो कुरा नगर्नुहोस्, किनभने त्यसको विरुद्धमा परमेश्वर हुनुहुन्छ, किनभने परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ। सबैले भन्नुहोस् आमेन, हालेलुया, हालेलुया। मलाई परमेश्वरले एउटा कुरा के भन्नुभयो भने, जब मैले रिवर्डको बारेमा सायद 2 वर्ष अगाडि मैले प्रचार गरेको छु परमेश्वरको इनामको बारेमा, परमेश्वरले मलाई के भन्नुभयो भने, मण्डलीमा इनामको बारेमा प्रचार नगरेको कारणले गर्दाखेरि मानिसहरू अहिले लुकवाम भएको छ, विश्वासीहरूमा जागृति छैन, प्रभुको काममा उनीहरू घटिरहेको छ, प्रभुमा जोस छैन, सेवकाईमा जोस छैन, हरेक प्रभुको कामहरूमा जोस छैन। उहाँले मलाई भन्नुभयो, तर जब यो रिवर्डको बारेमा हामी सुन्छौँ, तर सुने तापनि अर्को एङ्गलबाट प्रचार गरिएको छ त्यो रिवर्ड चाहिँ, जस्तो स्वर्गमा इनाम हुनेछ, इनाम चाहिँ के इनाम भन्ने त्यो थाहै छैन, होइन इनाम हुनेछ, तर सहरहरू राज्य गर्नको निम्ति परमेश्वरले त्यो मुकुटहरू दिनुहुनेछ। कतिवटा मुकुट छ? 5 मुकुट छ,
जीवनको मुकुट, महिमाको मुकुट, आनन्दको मुकुट, अनि अर्को के छ, विजयको मुकुट, धार्मिकताको मुकुट, यो जति पनि मुकुट छ नि, यो मुकुट परमेश्वरले हामीले इनामको स्वरूप दिनुहुन्छ। अनि यो इनामको स्वरूप चाहिँ हामीले हजार वर्ष ख्रिस्टको राज्यमा चाहिँ हामी उहाँसँग सँगसँगै राज्य गर्नेछौँ, त्यो सहरहरू हामीले राज्य गर्नु दिनेछ। यो एक्सटेन्डमा प्रचार नगरेको कारणले गर्दा कतिवटा मिसअन्डरस्ट्यान्डिङ आएको छ। तर म तपाईँलाई भन्छु प्रिया, म तपाईँलाई भन्छु, म सधैँ यो कुरा तपाईँलाई भनिरहेको छु, जति पनि हामी संसारमा रहन्छौँ नि, जति हामी कति वर्ष संसारमा बाँच्छौँ, यो बाँचेको यो बाँचे बाँच्दाखेरि प्रभुको निम्ति कति हामीले असल काम गर्छौँ नि, त्यसको परिणाम र फलस्वरूप उहाँले हामीलाई स्वर्गमा इनाम दिनुहुनेछ। त्यही भएर हेर्नुहोस् त, आज इनामको बारेमा हामीले प्रचार सुनेको छैन, फेरि अर्को रिलिजियस माइन्डले यति हामीलाई म्यानिपुलेट गरेर यति धेरै बोल्छ, होइन इनामको निम्ति हामीले किन काम गर्नु, उहाँलाई हामी प्रेम गर्छौँ अनि हामी काम गरौँ भन्छौँ। सुन्दाखेरि पनि त्यो रिलिजियस स्पिरिटले जब बोल्छ नि, म्यानिपुलेटिभ त्यो वर्डहरू मान्छेले बोल्छ नि, सुन्दाखेरि कस्तो हो जस्तो लाग्छ, तर त्यो कुरा सत्य नै चाहिँ हुँदैन प्रिया, होइन। यो यता लोजिकल पनि सुनिन्छ अनि स्पिरिचुअल टर्म पनि युज गरेको छ, अह किन हामीले इनामको लागि गर्ने नगरौँ, प्रेमद्वारा गरौँ, हामी प्रभुलाई प्रेम गर्छौँ र प्रेमको खातिर हामी काम गरौँ भन्ने हुन्छ नि। तर सुन्नुहोस् बाइबलले के भन्छ, यहाँ बाइबल हेर्नुहोस् त, पहिलो कोरिन्थ पुस्तक, बाइबलले के भन्छ, बाइबलले चाहिँ के भन्छ, त्यो चाहिँ सबैभन्दा हाम्रो ठुलो के भन्छ, त्यो सबैभन्दा ठुलो एउटा विषय हो, मान्छेले के भन्छ त्यो कुरा होइन। नेक्स्टमा हामी जाउँ त, के भन्छ बाइबलले, के भन्छ पहिलो कोरिन्थीमा हामी जानेछौँ, पहिलो कोरिन्थी 9:24-27 हामी जाउँ, के तिमीहरूलाई थाहा छैन, दौडमा दगड्नेहरू सबै दगुड्छन् तर इनाम चाहिँ एउटाले मात्र पाउँछन्, तिमीहरू इनाम प्राप्त गर्ने किसिमले दौडा। हेर्नुहोस् त बाइबलले के भन्दो रहेछ, प्रेमद्वारा इनाम, प्रेमद्वारा प्रभुको काम गर भन्छ कि इनाम प्राप्त गर्ने जस्तो दौडा भन्छ। भन्नुहोस् त, इनाम प्राप्त गर्ने जस्तो दौडा, अनि तिमीहरू इनाम प्राप्त गर्ने किसिमले दौड, खेलमा भाग लिने र खेलाडी सबै खेलमा आत्मसमी हुनुपर्छ, तिनीहरू नष्ट भएर जाने मुकुट पाउनलाई यसो गर्दछन् तर हामी चाहिँ अविनाशी मुकुट पाउनलाई यसो गर्दछौँ, यसकारण लक्ष्य नराखी म दगुर्दिनँ, हावामा मुक्का हान्नेले जस्तो म मुक्का हान्दिनँ, तर म आफ्नो शरीरलाई कठोर साथ सदाउँछु र यसलाई बक्समा राख्दछु, नत्र त अरूहरूले प्रचार गरेपछि म आफूलाई अयोग्य ठहरिन्छु। यो वचन एकचोटि ध्यानसँग तपाईँले हेर्नुहोस् त, वचनले के भन्छ, वचनले के भन्छ, हामी चाहिँ इनाम प्राप्त गर्ने तरिकाले हामी दौडिनुपर्छ, स्वर्गमा इनाम प्राप्त गर्ने तरिकाले दौडिनुपर्छ। अनि खेलाडीहरू, पावलले खेलको विषयमा त्यो दौडको बारेमा कुरा गरिरहेको छ, हेर्नुहोस् है, खेलको बारेमा, खेलसँग सम्बन्धित चाहिँ हाम्रो आत्मिक दौडको बारेमा पावलले त्यहाँनिर उदाहरण दिइरहेको छ। ल हेर्नुहोस् सुस्मिता, त्यो हाम्रो ट्रफ, सबैले ताली बजाइदिनुहोस् हाम्रो खेलाडीलाई, सबैले ताली बजाइदिनुहोस् हाम्रो खेलाडीहरूलाई, हाम्रो खेलाडीलाई ताली बजाइदिनुहोस्। तर सबैभन्दा मलाई राम्रो प्रोग्रेस, राम्रो खेलेको चाहिँ क्षितिजले लाग्यो, उसले पछाडिबाट यस्तो दामी सर्ट गर्यो, मलाई क्षितिजलाई म एप्रिसिएट, यहाँ हेर्नुहोस् वाओ, हाम्रो जसले लास्ट इयर विनिङ प्राइज ल्यायो अनि यसपालि चाहिँ हामी हारेको होइन तर फर्स्ट रनर मात्रै भएको उठ्नुहुन्छ, यो हाम्रो चर्चको, हाम्रो चर्चले पाएको, अनि बाल्टिमोर नेपाली भुटनी सोसाइटी मण्डलीले अर्गनाइज गरेको अनि हामी पार्टिसिपेट भयौँ, हामीले दुईवटा टिमलाई होइन कि तिनवटा टिमलाई जितेर हामी माथि पुगेको अनि त्यस पछाडि हामी फाइनलमा फर्स्ट रनर भएको, अनि त्यो फर्स्ट रनर पनि फेरि हामी त्यत्तिकै चाहिँ हारेको होइन, एकदम उहाँहरूलाई गाह्रो भयो, तर जियोस् एनिवे एउटा भातृप्रेम चाहिँ रह्यो। अनि अर्गनाइजर टिमलाई आज म हृदयबाट धन्यवाद दिन चाहन्छु, पस्टर मनोज श्रेष्ठ तपाईँलाई पनि हाम्रो मण्डलीबाट धेरै धन्यवाद दिन चाहन्छौँ। अनि हेर्नुहोस् त, हामीले यो पाएको, ल म तपाईँलाई भन्छु, म तपाईँलाई एउटा कुरा भन्छु, ल यदि हामी पार्टिसिपेट हुनु जाँदैछौँ अनि जाँदाखेरि चाहिँ के छ उपहार, के छ
ट्रफी के छ केही छैन सुख ताली छ भने पनि तपाईँ जानुहुन्छ जानुहुन्छ खेल्नुहुन्छ के छ भन्दा सुख ताली छ मैत्रीपूर्ण खेल सुख ताली भने तपाईँ जानुहुन्छ जानुहुन्न नि तर त्यहाँ त्यहाँ के छ भन्नुहोस् त ट्रफी छ त्यति मात्र होइन हामीलाई $1200 युएस डलर उहाँले एज हामीलाई रिवार्ड दिनुभयो अनि त्यस अनि हामी के को लागि खेलेको तालीको लागि हो होइन पैसोको लागि होइन त्यति मात्र होइन ट्रफीको लागि हो किन भन्नुहोस् त हो किन भन्नुहोस् न इन्टेन्सन चाहिँ के हो भन्नुहोस् न कि प्रेमको लागि खेलेको के को लागि ट्रफीको लागि खेलेको अनि ट्रफीको लागि खेल्दाखेरि यहाँ पावलले के भन्छ हेर्नुहोस् त पावलले के भन्छ खेलाडीहरू कस्तो हुनुपर्छ हामीले यहाँसम्म हामीले जितेको कि हामी सुत्दै पात्दै उड्दै सुत्दै पात्दै उड्दै अनि फिल्डमा गएर चाहिँ गएर खेलेर जितेको होइन कतिवटा कुरो ठाउँमा जानु पर्थ्यो हामी त्यहाँ गएनौँ समय निकालेर हामी प्र्याक्टिसमा गयौँ त्यति मात्र होइन पसिना ख्वाल ख्वाल एउटाले हप्काउँछ अर्कोले गाली गर्छ यसो गर उसो गर त्यहाँ कोचको पनि गाली छ यहाँ के छ त्यति मात्र होइन अनिदो कुराहरू छ होइन अनि खान्छु भन्ने कुरा खानु चटपटे पनि खाइँदैन तपाईँ विचार गर्नुहोस् न बक्सरमा भाग लिने मान्छेले नि चटपटे सटपटे कतिवटा कुरामा डिसिप्लिन हुन्छ सुताइमा पनि डिसिप्लिन हुन्छ उठाइमा पनि डिसिप्लिन हुन्छ तपाईँले एथलेटिकको बारेमा तपाईँले याद गर्नुभएको छ उनीहरू डाइरेक्ट फिल्डमा गएर कोही बेला मेसी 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 गोल भन्दा आउट हुन्छ थुइया म हुनुभयो छिराउँथे तपाईँ भन्नुहुन्छ तपाईँ त्यहाँ मात्रै जानुहोस् न फिल्डमा मात्रै बस्नुहोस् न जसरी हाम्रो विशाल छोरा सट्टै पस्ने बित्तिकै ऊ त कन्फ्युज भएको जस्तै कहाँ भए जस्तै त्यस्तो कुराहरू हुन्छ अनुभवको कुराहरू हुन्छ अनि कति परिश्रम हामीले गऱ्यौँ तपाईँलाई थाहा छ कति परिश्रम गऱ्यौँ कति परिश्रम गऱ्यौँ यहाँसम्म पुग्नुको लागि यो यो ट्रफी उछाल्नुको लागि हामी सुत्दै पात्दै उठ्दै गरेन प्रिय जतिले चाहिँ हाई गरेर गए नि उनीहरू हार्नु पर्यो तर जतिले प्र्याक्टिस गरेर आए जतिले आफ्नो समयको मूल्य परिश्रम एनर्जी उनीहरूले चुकाए नि अन्तिममा ट्रफी लिएर गयो हेर्नुहोस् त अनि पावलले यहाँ के भन्दैछ हेर्नुहोस् त यो यो नि स्वर्गीय जाँदैन सबैले भन्नुहोस् त आमेन तपाईँले जति पनि पाउनुभएको छ नि जीवनमा जति सर्टिफिकेट तपाईँले पाउनुभएको छ नि स्वर्गीयमा तपाईँलाई मैले प्रभुलाई प्रभु हेर्नुहोस् न हामीले यतिसम्म त गऱ्यौँ त फ्रेग्रेन्स अफ क्राइस्ट चर्चले यसको केही छ एउटा यहाँ लगाइदिनुहोस् न भन्दा पाइँदैन यो स्वर्गीय जाँदैन बुझ्नुभयो यो अविनाशी यो यो विनाशी मुकुटको लागि त यति एउटा मेडलको लागि मान्छेले यति परिश्रम गर्छ यति आफूलाई कठोर सा सताउँछ होइन परिश्रम गर्छ डिसिप्लिन डिसिप्लिनको कुराहरू छ कति कुराबाट उनीहरू जानु त्यो त्यो थ्रोबाट जानु पर्छ ट्रायल्सहरूबाट जानुपर्छ होइन यति पाउनुको लागि नाथे यो विनाश हुन्छ एक दिन विनाश भएर जान्छ तपाईँले बस्नुभएको चेयर छ नि 50 वर्ष पछाडि आउनुहोस् न यो चेयर रहँदैन विनाश भएर जान्छ यो विनाश हुनेको निम्ति त हामी यति कठोरसँगले परिश्रम गर्छौँ भने झन् अविनाशी मुकुटको लागि हामीले कति धेरै परिश्रम गर्नुपर्छ आमेन हालेलुया अविनाशी मुकुटको निम्ति हामी परिश्रम गरौँ पावलले कति धेरै परिश्रम गरेको छ अनि जति पनि तपाईँले प्रभुको निम्ति तपाईँले गरिराख्नु भएको छ नि कसैले तपाईँलाई भन्छ होला तैँले केही पाउँदैनस् हेर्नुहोस् तपाईँले हावामा मुक्का हान्नुभएको छैन बुझ्दै हुनुहुन्छ हावामा मुक्का भने के हो डिस्यु भनेको कहाँ लाग्यो थाहै छैन हावामा मुक्का भने के हो डिस्यु गरेर हान्नुहोस् कहाँ लाग्छ थाहै हुँदैन तर तपाईँले जुन मुक्का हान्दै हुनुहुन्छ नि सही ठाउँमा मुक्का हान्दै हुनुहुन्छ अनि तपाईँले जति पनि प्रभुको निम्ति गर्दै हुनुहुन्छ नि आफ्नो ठाउँमा जुनै पनि परमेश्वरले उहाँको अनुग्रह र विश्वासको नाप अनुसार प्रत्येकलाई तोडा दिनुभएको छ त्यो तोडा अनुसार जब तपाईँले परिश्रम प्रभुमा गर्नुहुन्छ नि त्यो तोडा अनुसार परमेश्वरले स्वर्गीयमा तपाईँलाई इनाम दिनुहुन्छ सबैले भन्नुहोस् त आमेन त्यो भएर हामी हरेकको ख्रिस्टको राज्यमा आफ्नो आफ्नो ठाउँमा भूमिका छ बुझ्दै हुनुहुन्छ जस्तै ख्रिस्टको पूर्ण शरीर निर्माण हुनुको लागि यो शरीरको सबै अङ्ग प्रत्यङ्गले एक आपसमा एकतामा काम गर्नुपर्छ यो आँखाको मनोरञ्जनको लागि हेरे तापनि खुट्टाले हिँडेर परिश्रम गर्नुपर्छ यो पेटको लागि अघाउनको निम्ति होइन हातले मुखमा लाएर दाँतले चबाएर घाँटीले निलेर भित्रले चपाएर भित्रको चपाएको देखिँदैनौँ हामी के चपाउँछ होइन कस्तो चाहिँ इन्जिन छ होला है त्यत्रो मासुको कोही बेला हड्डी निलेको हुन्छ त्यो पनि टक्रा टुक्रो बनाइदिन्छ परमेश्वरले यस्तो तरिकाले हाम्रो शरीर निर्माण गर्नुभएको छ अन्तिममा एउटा स्वास्थ्य परमेश्वरको मण्डली बनिन्छ त्यो भएर हामी प्रत्येक आफ्नो ठाउँमा काम छ तपाईँले नभन्नुहोस्
मेरो काम रहेन रहेछ मण्डलीमा, प्रत्येकको काम छ, नदेखेर मात्रै हो, गर्ने मान्छेले देख्नु पर्दैन। घरमा नानीहरूले भुइँमा सामान लडिरहेको हुन्छ, प्लास्टिकले दिएर हिँड्छ, कहिले देख्दैन, तर आमाहरूले जहिले काम देखेको हुन्छ, काम गर आमाहरू कहिले खाली बस्दैन, घरमा काम गरिबस्छ, घरमा काम, तर नदेख्नेले केही काम देख्दैन, देख्नेले सबै काम देख्छ। मण्डलीमा धेरै कामहरू छ गर्नुपर्ने। आँखा एकचोटि आत्मिक आँखा खोलेर हेर्नुहोस् त, आत्मिक आँखा खोलेर हेर्नुहोस् त, कतिवटा कुरा मण्डली म तपाईँलाई भनिरहेको छु। अब हामी बाइबल क्याम्प गइरहेका छौँ, तपाईँको इनामको निम्ति मैले ढोका खोलिदिएको, तपाईँले आफ्नो हात बढाउनुहोस् त, हात तपाईँले बढाउनुहोस् त, परमेश्वरले तपाईँलाई आशिष दिनुहुन्छ। प्रिय, तपाईँले आफ्नो हात बढाउनुहोस् त, परमेश्वरले तपाईँलाई आशिष दिनुहुन्छ। संसारमा केही कुरा पनि तपाईँले फ्रीमा पाउनुहुन्न। पावलले के भन्छ भने, परमेश्वरले हामीलाई एउटा असल भण्डारी बनाउनु भएको छ। जति पनि रुपियाँ पैसा तपाईँको ब्याङ्क एकाउन्टमा छ नि, तपाईँको हातमा छ नि, त्यो बकासमा भोटेल तालचाले बाँधेर थुनेर राख्नुभएको छ नि, परमेश्वरले तपाईँलाई एउटा स्टेट वर्सिप तपाईँलाई सम्झेर त्यो दिनुभएको छ, अनि त्यो चाहिँ तपाईँले सहीसँगले तपाईँले सदुपयोग गर्नुभयो, त्यो अनुसार परमेश्वरले तपाईँलाई आशीर्वाद दिनुहुन्छ। पावलले के भन्छ भने, रोमीको पुस्तक तपाईँले 10 पढ्नुहोस्, त्यहाँ अचम्म तरिकाको प्रकाश छ, जुन प्रकाशलाई पावलले भन्नु खोजेको यो, तर पावलले घुमाएर भनिरहेको छ। यदि नसुनेको, यदि उहाँको बारेमा कसैले सुनेको छैन भने उहाँलाई कसरी पुकार्ने र उहाँलाई कसरी विश्वास गर्ने? यदि प्रचारक, हेर्नुहोस् है, यदि प्रचारक नपठाइकन तिनीहरूले कसरी विश्वास गर्ने? भन्नु खोजेको पावलले, पठाउनको लागि के चाहिन्छ? रुपियाँ पैसा चाहिन्छ। एउटा मिसनरी पठाउनुहोस् त, उसको खर्च कति लाग्छ, एक्सपेन्स कति लाग्छ? ऊ त्यतिकै जाँदैन। तपाईँले कतिवटा, सायद तपाईँले एउटा फ्री बाइबल पाउनुभएको छ, ल त्यो फ्री बाइबल चाहिँ नि स्वर्गबाट टक्लक्कै तपाईँको हातमा झरेको होइन, समबडी ह्याज पेड, कसैले तिरेको छ, किनभने इङ्कको होस् या पेपरको होस् या छापाखानामा होस्, कसैले आफ्नो रुपियाँ पैसा खर्च गरेको छ, तर तपाईँले फ्रीमा पाउनुभएको छ। अनि कतिले वचन हेर्दै हुनुहुन्छ युट्युबबाट, यो कसैले तिरेको, यो क्यामेरा स्वर्गबाट टक्लक्कै झरेको होइन, बुझ्दै हुनुहुन्छ? कतिवटा कुराहरू छ नि, त्यो सबै कुराहरू फ्रीमा छैन। त्यही भएर तपाईँले आफ्नो परमेश्वरले जति पनि तपाईँलाई विश्वास गरिकन उहाँले असल भण्डारे ठान्नुभएको छ, त्यो अनुसार तपाईँले गर्नुहोस्। मण्डलीमा कोही बेला केही कुराहरू हुन्छ, तपाईँले आफ्नो हातहरू बढाउनुहोस् इनामको निम्ति। प्रभु यीशुले के भन्नुभयो, यदि कसैले चिस मलाई मानेर चिसो पानी दियो भने त्यसले इनाम गुमाउने छैन। अनि त्यो इनाम पनि कस्तो थाहा छ, त्यो इनाम पनि थाहा छ, बाइबलले के भन्छ, यस संसारमा र आउने युग अनन्त जीवनमा। इनाम भनेको नि स्वर्गमा मात्र होइन, तर त्यो इनामको परिणाम सबैभन्दा तपाईँले यो संसारमा तपाईँले देख्नुहुन्छ, बुझ्दै हुनुहुन्छ नि, यो संसारमा तपाईँले देख्नुहुन्छ। पास्टर जोसेफ, मैले यति धेरै कामहरू गरेँ, मैले किन इनाम पाइनँ, तपाईँ भन्नुहुन्छ। म तपाईँलाई भनौँ, तपाईँले तिनवटामा आफ्नो विश्वासको जग बसाल्नुभयो त्यो इनामको। पहिलो काठ, घाँस र परालमा तपाईँले बसाल्नुभयो। काठ, पराल र घाँस चाहिँ जब आगोबाट जाँचिन्छ त्यो के हुन्छ, भस्म भएर जान्छ। तर तपाईँले आफ्नो विश्वासको जग अर्को तिनवटामा बसाल्नुपर्छ, जुन चाहिँ सकारात्मक कुराहरू छ, त्यो चाहिँ के हो, सुन, चाँदी र बहुमूल्य पत्थरमा तपाईँले बसाल्नुपर्छ। जब त्यसमा बसाल्नुहुन्छ नि, त्यो भनेको चाहिँ के हो, जब तपाईँले गर्नुहुन्छ नि साँचो हृदयले, होइन साँचो हृदयले, अरूको प्रशंसा होइन मात्र परमेश्वरको, अरूले देख्ने होइन मात्र परमेश्वरले, अरूले एप्रिसिएट गर्ने होइन, अरूले स्याबास बन्ने होइन, म आफ्नो ठाउँमा परमेश्वरको निम्ति गर्छु। सोझो हृदयले, साँचो हृदयले, हृदयको भित्रबाट जब तपाईँले गर्नुहुन्छ नि, किनभने परमेश्वरले, किनभने बाइबलले थाहा छ, हिब्रू पुस्तक 4 के भन्छ भने, परमेश्वरले चाहिँ सबैको हृदय थाहा छ, परमेश्वरलाई सबैको हृदय, अनि कुन तरिकाले हामी गर्छौँ त्यो कुरा सबै परमेश्वरको अगाडि उत्पत्तिदेखि नै सबै कुरा स्पष्ट र छर्लङ्ग छ, अनि त्यो बमोजिम प्रत्येक मानिसलाई इनाम दिइनेछ। हेर्नुहोस् न, त्यो भएर हामीले गर्दाखेरि किन त्यो तपाईँको जीवनमा, संसारमा तपाईँले इनाम देख्नुभएको छैन, कारण सायद तपाईँले होला आफ्नो स्वार्थमा गर्दै हुनुहुन्छ, सायद तपाईँले आफ्नो नाममा, आफ्नो शानमा, होइन आफ्नो हारहीमा सायद तपाईँले गर्दै हुनुहुन्छ। तर म आज तपाईँलाई भन्छु, तिनवटा कुरामा तपाईँले आफ्नो विश्वासको जग बसाल्नुहोस्, तपाईँले यस संसारमा र आउने युगमा पनि त्यो इनाम तपाईँले पाउनुहुनेछ। आजदेखि तपाईँले जति कुरा गर्नुभयो नि, प्रस्ताव गर्नुहोस्, आफ्नो मनलाई परिवर्तन गर्नुहोस्, प्रभु आजको दिनदेखि म जे कुरा म दिइ होस् या प्रभुको काममा होस्, हरेक कुराहरू गर्छु मात्र तपाईँको महिमाको निम्ति गर्छु, तपाईँले भन्नुहोस्, आमेन। जब उहाँको महिमाको निम्ति तपाईँले गर्नुहुन्छ, पहिले तपाईँले यहाँ, तपाईँलाई म एउटा कुरा भनौँ, तपाईँले नि कतिजना सक लाइफमा हुनुभएको छ,
यसको बारेमा मैले प्रार्थना गरेको थिइनँ तर मैले कसरी पाएँ, हो कि नै भन्नुहोस् न, हो कि नै भन्नुहोस् न, कतिवटा कुरा तपाईँले प्रार्थना नगरी पाउनुहुन्छ, हो कि नै भन्नुहोस् त, हो नि, हो कि नै भन्नुहोस् त, यो बारेमा मैले सोचेको थिइनँ अचानक मेरो जीवनमा कसरी इनामको परिणाम हो। तपाईँले गर्नुभएको प्रभुको निम्ति त्यो इनाम छ यस संसारमा र आउने युग अनन्त जीवनमा आउने, अहिले हामीले यहाँ पाउँछौँ अनि यसको फेरि पुरै पूर्णता चाहिँ हामी स्वर्गमा पाउनेछौँ। सबैले भन्नुहोस् त आमेन। फिलिपीको पुस्तक हामी नेक्स्ट हामी जाउँ त, फिलिपी 3:13-14 हामी जाउँ। भाइ हो, मैले यी सब पक्रिरहेको छु भनी म ठान्दिनँ, तर म एउटा काम गर्दछु कि पछाडिका कुराहरू बिर्सेर र अगाडिका कुरातिर जोडसँग लम्कँदै ख्रिस्ट यीशुमा परमेश्वरको स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निम्ति निशानातिर म जोडसँग अघि बढ्दछु। हेर्नुहोस् त, पहिले पछाडिका कुरा बिर्सेर, अब मैले अघि भने सायद तपाईँलाई कतिवटा कुरा भयो होला, मैले यो कुरा गरिरहेको थिएँ म यो पाउँछु भनेर, यो कुरा मैले गरिरहेको थिएँ मान्छेको प्रशंसा, यो कुरा गरिरहेको थिएँ मैले स्वार्थमा गरिरहेको थिएँ। पाउलले सम्झाइरहेको छ फिलिपीको मण्डललाई, भाइ हो पछाडिको कुरा अब के गर बिर्स भनेर। अब तपाईँले बिर्सिनुहोस् पछाडिको कुरा, जुन इन्टेन्सन मोटिभ राखेर तपाईँले काम गर्दै हुनु त्यो कुरा तपाईँले बिर्सिनुहोस्, त्यो कुरा प्रब्लम बिर्सिनु भयो। तर पाउलले के भन्छ, अगाडिका कुराहरूतिर जोडसँग लम्कन्छु। अब अगाडिको कुरा जोडसँग लम्कन्छु भन्नु खोजेको के हो भन्दाखेरि, पावलले यहाँनिर परमेश्वरको स्वर्गीय बोलावटमा पाइने पुरस्कार, सबैले भन्नुहोस् त पुरस्कार। हेर्नुहोस् है, पुरस्कार भनेको नि त्यत्तिकै पाउँदैन, बुझ्नुभयो? जस्तो यो ट्रफी छ नि, यो मैले त्यत्तिकै पाएको, हामीले त्यत्तिकै पाएको होइन, यो बुझ्दै हुनुहुन्छ, यो त्यत्तिकै पाएको होइन, पुरस्कारको निम्ति चाहिँ आफूले आफ्नो मूल्य चुकाउनुपर्छ, बुझ्दै हुनुहुन्छ, हामीले आफ्नो मूल्य चुकाउनुपर्छ, समयको होस् या केही कुराको होस्, आफ्नो बल र सामर्थ्यको होस्, हामीले आफ्नो मूल्य चाहिँ चुकाउनु नै पर्छ। तपाईँ हामी विचार गर्नुहोस् त, प्रभुको निम्ति म कति धेरै परिश्रम गर्छु, अनि त्यो परिश्रम मैले आफ्नो निम्ति गरेको होइन तर प्रभुको निम्ति गरेको। मलाई कसैले पास्टर, जसै पास्टर बुवा तपाईँले एकदम राम्रो वचन बोल्नुभयो, तपाईँले मलाई भन्नु भएन भने पनि अर्को आइतबारमा प्रचार गर्नु छाड्दिनँ, मान्छेले भनेन भने पनि। सोसियल मिडियामा हामी यति धेरै एक्टिभ छौँ, यति धेरै हामी परिश्रम गर्छौँ, मान्छेले हामीलाई आमेन थ्याङ्क यू नभने तापनि उहाँहरूले हाम्रो वचनबाट सिक्नुभयो र तापनि उहाँले मुख खोलेर धन्यवाद दिनु भएन भने पनि हामी प्रभुको निम्ति गरिबस्छौँ। कारण किन, यो हामीले मानिसको निम्ति गरेको होइनौँ, यो सेवाकै हामीले मानिसको निम्ति गरेको होइनौँ, यो सेवाकै सबै हामीले प्रभुको निम्ति गरेको। किन तपाईँको छोराछोरीको निम्ति म धेरै कन्सर्न गर्छु, युथहरूको निम्ति म धेरै किन कन्सर्न गर्छु, भविष्यमा नबिग्रोस्, भविष्यमा यिनीहरू राम्रो होस्, प्रभुको सेवकाइ गरोस् भन्ने, किन म छत्रासामा डोराउँछु, सधैँ प्रभुको वचनहरू सिकाउँछु, कता कता जाँदा पनि आफूले नै लिडरसिपमा लिएर जान्छु। कारण किन, मसँग जाँदाखेरि तपाईँको छोराछोरी विचार गर्नुहोस् त, बोलीमा परिवर्तन भएको छ, स्वभावमा परिवर्तन भएको छ, हरेक कुरामा परिवर्तन भएको तपाईँले देख्नुभएको छ। मैले कारण किन गरेको थाहा छ, तपाईँको निम्ति पनि गरेको होइन, मैले आफ्नो निम्ति पनि गरेको होइन, मात्र प्रभुको निम्ति गरेको। एमेन। अनि त्यो इनाम निश्चय स्वर्गीयमा म एक दिन पाउनेछु। अनि हामी सबैले आफ्नो ठाउँमा आफ्नो कर्तव्य हामीले निभाउँ त, तपाईँ स्वर्गीयमा, स्वर्गीय बोलावटमा उहाँले राख्नुभएको पुरस्कारको निम्ति तपाईँ दौडिनुहोस् अबको दिनदेखि। आमेन। त्यो पुरस्कार तपाईँले पाउनको निम्ति तपाईँ दौडिनुहोस्। अनि सबैभन्दा अन्तिममा पनि, अन्तिममा यौनाले प्रकाशको पुस्तकमा हेर्नुहोस् त, प्रकाशको पुस्तक अन्तिममा प्रकाश 22:12 भन्छ, हेर म चाँडै आउनेछु, मेरो इनाम मसित छ र म प्रत्येकलाई उसले गरेको काम अनुसार दिनेछु, एन्ड बिहोल्ड आई एम कमिङ क्विकली एन्ड माई रिवर्ड इज विथ मी टु गिभ टु एभ्री वान एकर्डिङ टु हिज वर्क, एकर्डिङ टु हिज वर्क। उहाँसँग इनाम छ, हामी प्रत्येकले जीवित हुँदै यो संसारमा गरेको कामको प्रतिफल हामी संसार स्वर्गमा यो प्रतिफल हामी पाउनेछौँ। बुझ्दै हुनुहुन्छ, स्वर्गमा जति पनि हामीले संसारमा गरेको कामहरू छ नि, अनि स्वर्गमा त धेरै रिवर्डहरू छ, जुन रिवर्ड चाहिँ 5 रिवर्डमा छ, चिसो पानी मात्र हेर्नुहोस् त यति इनाम छ भने, झन् तपाईँले मासु भात दिनुभयो भने कति धेरै इनाम हुन्छ, अतिथि सत्कार गर्ने कुराहरूमा, कोही मानिसलाई जहिले पनि प्रभुको सेवा गरेको जस्तो गर्नुहोस्, तपाईँ घरमा अतिथि आउँछ, यो अतिथि कहिले नआओस्, तपाईँ घर कहिले पनि चम्किँदैन। जो घरमा मानिस धेरै आउँछ नि त्यो घरमा परमेश्वरको महिमा धेरै हुन्छ,
तर जो घरमा मान्छे नआओस् भन्ने त्यो हृदय राख्छ नि, त्यो घर जति नै प्रार्थना गर्ने त्यो अँधेरो जस्तो लाग्छ तपाईँलाई, बुझ्दै हुनुहुन्छ। अनि मेरो मम्मी एक नम्बरको छ पाहुनालाई चाहिँ आओस् भनेर, अनि पाहुना मात्रै आउनुपर्छ है, यो मम्मी जस्तो नि एथलेटिक जस्तो दौडिन्छ, अस्ति त एकजनालाई के दिनु बिर्सेछ, गाडीमा मात्रै उ चढेको रहेछ, कुदेर गएको बङ्गै लडेछ, ती माथि खुट्टा फ्र्याक्चर बनाएर, को मान्छे आउनुपर्छ, के दिउँ कसो गरौँ, कि आमा मम्मीलाई के हुन्छ हुन्छ के हुन्छ हुन्छ। मेरो श्रीमती, मेरो श्रीमतीको सबैभन्दा मलाई ठुलो कुरा मन परेको छ अतिथि सत्कार हो मेरो श्रीमतीको। ऊ सधैँ चाहन्छ बोलाउनु भनेर अतिथि, त्यही भएर म मण्डलीको मान्छेहरू बोलाइबस्छु। अनि मेरो घरमा आउनुहोस् म भन्छु, म धेरै खुसी हुन्छु, तपाईँहरू आएर बसिदिनु भयो भने मेरो लागि ठुलो आशिष बनिन्छ। तर कतिजनाले चाहिँ आएकै छैन, त्यो चाहिँ साह्रै दुःख लाग्छ मलाई। हामीले सधैँ के को लागि गर्नुपर्छ, प्रभुको लागि हामीले गर्नुपर्छ। अनि प्रभुसँग प्रभुले भन्दै हुनुहुन्छ, सबै मानिसले गरेको कामको प्रतिफल तिमीहरूले पाउनेछौ, हामी पाउनेछौँ प्रभु, कति छ हामीले गरेको प्रभुको निम्ति, तपाईँले जति पनि प्रभुको निम्ति गर्नुभएको छ नि स्वर्गीयमा त्यो इनाम छ प्रिय। दिलो ज्यानले गर्नुहोस्, हृदयबाट गर्नुहोस्, प्रभुको निम्ति तपाईँले गर्नुहोस्। पावलले पहिलो कुरन्ती तिनमा पनि तपाईँले पाउनुहुन्छ, पावलले के भन्छ भने प्रत्येक मानिसले गरे बमोजिन उनीहरूले इनाम पाउनेछ, प्रत्येक मानिसले काम गरे बमोजिन इनाम पाउनेछ। आमेन। परमेश्वरले तपाईँलाई इनाम दिनुहुनेछ। अनि यो नसोच्नुहोस् मण्डलीमा पास्टरको चाहिँ सबैभन्दा ठुलो इनाम हुने रहेछ, होइन। र जसले प्रभुको निम्ति गरिरहेको छ नि, म भनिरहेको छु तपाईँलाई, हाम्रो मण्डलीमा कसैहरूले पास्टरले भन्दा धेरै इनाम पाइरहेको छ, मैले भन्दा धेरै बोझहरू बोकिरहेको छ, परमेश्वरले त्यो दिन स्वर्गमा तपाईँलाई दिनुहुन्छ। अनि म परमेश्वरलाई धन्यवाद दिन्छु जब उहाँको बेमा सिटमा म तपाईँसँग लाइन लाग्छु, खडा हुन्छु, खडा हुँदाखेरि मैले देख्न पाऊँ तपाईँको महिमाको त्यो यति धेरै त्यो मुकुटहरू तपाईँको जीवनमा, अनि सहरहरू राज्य गरेको देख्न पाऊँ स्वर्गमा। आमेन। हालेलुया। सायद तपाईँलाई संसारमा मान्छेले गनेन होला, मान्छेले सायद तपाईँलाई चिनेन होला, केही पनि छैन, दुःख नमान्नुहोस्। मान्छेले ठुलो मान्छेलाई चिन्यो होला, तपाईँको सुनाम भएन होला, सायद समाजमा परिवारमा पनि तपाईँलाई चिन्दैन होला, तर स्वर्गमा तपाईँको नाम महान छ प्रिया। त्यति मात्र होइन, स्वर्गमा सायद मान्छेले तपाईँलाई इनाम दिएन भने तापनि, तपाईँले मान्छेबाट तपाईँले रिवार्ड पाउनु भएन भने पनि थाहा छ प्रभु नै तपाईँको अति नै ठुलो इनाम हुनुहुन्छ। हि इज योर एक्सिडेन्टली ग्रेट रिवार्ड। सबैले भन्नुहोस् आमेन। प्रभुलाई हामी ठुलो थाले धन्यवाद दिउँ न। थ्याङ्क यू जिजस।